साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बैतडीको खोपडेमा यात्रुवाहक बस दुर्घटना हुँदा 9 जनाको मृत्यु, घाइते 11 जनाको धनगढी स्थित मेट्रो अस्पतालमा उपचार हुँदै। इलाममा केसर खेतीको व्यावसायिक उत्पादन सुरु, प्रति किलो 10 लाखमा बिक्री हुने भएपछि कृषक उत्साहित। र कपिलवस्तुको टिकट तौली हवा जोड्ने 21 किलोमिटर सडक जीर्ण बन्दै, सवारी चाप र कमसल निर्माणले वर्षेनी सास। अब पुरा समाचार। दशरथ चन्द राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 खोटपेमा बिहिबार राति बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बैतडीको दोगडा केदार 6, सितटका 25 वर्षीय प्रहरी जवान रणबहादुर चन्द, सितटकै 27 वर्षीय करण सिंह ऐर, दोगडा केदार गाउँपालिकामा कार्यरत कर्मचारी कविन्द्र जोशी, दार्चुलाको लेकम गाउँपालिका 4 का तर्कराज गिरी र दार्चुलाको मालिकार्जुन गाउँपालिका 5 का जगन्नाथ ओझा रहेका छन्। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिला चौरका 15 वर्षीय कृतिका कार्की, सोही नगरपालिका 10 का बिजना धामी र धनगढी उपमहानगरपालिका 4 का नरेन्द्र चौधरी तथा सोही उपमहानगरपालिका 18 का ऋषिराम चौधरीको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। घाइते 11 जनाको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा परि घाइते हुनेमा वीरेन्द्र घरती मगर, वीरेन्द्र चौधरी, सूरज विक, लोकेन्द्र बोहरा, पूर्ण टमटा, सङ्गीता विक, दशरथ गिरी, वीरेन्द्र कार्की, धन सिंह खत्री, कल्पना कार्की र उनका 1.5 वर्षीय छोरा रहेका छन्। 10 लाख प्रति किलो पर्ने केसरको इलाममा व्यावसायिक उत्पादन सुरु भएको छ। इलामको माइजोगमाईमा गत वर्षदेखि परीक्षण उत्पादन सुरु भएको केसर यस वर्ष भने व्यावसायिक रूपमा उत्पादन भइरहेको छ। उच्च मूल्यको जडीबुटी केसरको परीक्षण उत्पादन पश्चात यस वर्ष इलाममा यसलाई टिप्न सुरु गरिएको छ। जौबारी मल्टिपर्पज एग्रिकल्चर एन्ड इन्भाइरोमेन्ट सेन्टरले माइजोगमाई गाउँपालिका वडा नम्बर 6 को थुम्के डाँडा र जौबारी क्षेत्रमा सामूहिक रूपमा केसर खेती सुरु गरेको हो। र यो असाध्यै महँगो करिब यो चाहिँ 10,000 रुपैयाँ 1 केजीको पर्ने भएकोले यो निकै 10 लाख रुपैयाँ प्रति केजी पर्ने भएकोले यो धेरै महँगो बालीको रूपमा पनि प्रचलित छ। र यसमध्ये पनि यो थुम्के यो नयाँ बजारको यो क्षेत्रमा जुन ढङ्गले सुरुवात गर्नुभएको छ, यसले यो हाइटको सबै क्षेत्रमा हामीले यसलाई कोसिस गर्न सक्ने रहेछौँ। उच्च मूल्यको जडीबुटी केसर फुल्न थालेपछि इलाममा किसानहरू उत्साहित भएका छन्। लगातारको वर्षातले केसर गत सालभन्दा केही कम फुलेको भए पनि माइजोगमाईको थुम्के डाँडामा केसर फुलेको हेर्न सर्वसाधारणदेखि मन्त्रीसम्मको बाक्लो उपस्थिति हुने गर्दछ। यो साल पनि हामीसँग बजेट राखेको छौँ, 15 लाख जति बजेटहरू छ। अब यसलाई चाहिँ यो पर्यटन क्षेत्रको थुम्केलाई अझै कस्तो बनाउने भन्ने कुराहरूको यसको आधारशिला खडा गर्नको लागि अहिले पनि बजेटहरू यो साल पनि राखिएको छ। केसर उत्पादनका लागि धेरै फूलको आवश्यकता पर्दछ। फूलभित्रको रातो लुर्का सङ्कलन गरी सुकाएर बिक्री गर्ने गरिन्छ। करिब 1.5 लाख सुगन्धित फूलबाट मात्रै 1 किलो केसर प्राप्त हुने गर्दछ। जुन खेतीमा जानको लागि अहिले हामी परम्परागत खेतीमा छौँ, जुन चाहिँ हाम्रो बुवा बाजे बराजुदेखि आइरहेको प्रचलनको खेतीमा छौँ। अहिले हामीले बिउलाई चाहिँ उत्पादनको लागि महत्त्व दिएको छौँ, किनभने फुल्दा जति हामीलाई बेनिफिट हुन्छ त्योभन्दा अहिले हामीलाई चाहिँ बिउ उत्पादनमा हुन्छ। औषधीय गुण भएको केसर मसलाको रूपमा समेत प्रयोग गरिन्छ। यसको चिया, जुस र अन्य पेय पदार्थमा प्रयोग गर्न सकिने भएकाले बजारमा माग बढ्दै गएको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट। कपिलवस्तुको टिक्कर बुढी बीजगौरी हुँदै तौली हवा जोड्ने 21 किलोमिटर कालोपत्रे सडक जीर्ण बन्दै गएको छ। लामो समयसम्म सडक निर्माण हुन नसक्दा यात्रुहरूलाई असहज हुने गरेको छ।
तत्कालीन जिल्ला विकास समिति कपिलवस्तु मार्फत 10 करोड लगानीमा कालोपत्रे भएको टिक्कर बुड्डी बिजौरी हुँदै तौलिहोवा जोड्ने 21 किलोमिटर सडक ठाउँ ठाउँमा भत्किँदा समेत निर्माणमा कसैको ध्यान जान सकेको छैन। सडक जीर्ण हुँदा दुर्घटना बढेको छ भने हिउँदमा धुलाम्मे र वर्षायाममा हिलाम्मे हुने गरेको छ। बुद्धि चोगडादेखि बिजगढी पहिलाने बाटो यहाँ बिचमा हाम्रो नगरपालिका ठाउँमा यो एकदम खराब भएको हुँदा खाल्टा खुल्टी परेको हुँदा बर्खामा हिउँदो र हिउँदोमा धुलो खानु परेको हुँदा जाने बाध्यता हामी भएका छौँ। यसलाई यहाँको जनप्रतिनिधि सरकारले केही वास्ता गरेको छैन, केही गराउने काम पनि गरेको छैन। ग्रामीण रुरल परियोजना RAIDP मार्फत 2 चरणमा गरी निर्माण गरिएको सडकमा गुणस्तरीय सामग्री प्रयोग नहुँदा कालोपत्रे सम्पन्न भएको वर्ष दिन नहुँदै भत्किएको थियो। बुद्धभूमि नगरपालिका भित्र पर्ने सडक निर्माणका लागि अहिले सडक बोर्डको 20 लाख रुपैयाँबाट निर्माण थालिएको नगरपालिकाको भनाइ छ। टिकर बुड्डी अन्तर्गतकै बुड्डी तौलिया खण्डको सडकको हकमा चाहिँ मर्मत गर्ने गरी सडक बोर्डबाट बजेट सडक बोर्डको कार्यक्रममा मर्मतको लागि राखिएको थियो। त्यसमध्ये निकासा पनि आइसकेको छ। कार्तिक मसान्तभित्र काम सम्पन्न गर्ने गरी हामीले चाहिँ टेन्डर आह्वान पनि गऱ्यौँ। यो नगरपालिकाको सबैभन्दा पहिलो टेन्डर आह्वान पनि थियो। व्यस्त सडकमा सवारीको चाप बढी हुनु र कमसल निर्माण सामग्रीको प्रयोगले स्थानीय बासिन्दा वर्षेनी शास्ति खेप्दै आएका छन्। कपिलवस्तुबाट विकास बन्जारेको रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिकाले मेयर उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत सहुलियत ऋण उपलब्ध गराउने भएको छ। नगरभित्रका बेरोजगार युवाका लागि ऋण दिन थालिएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकाले मेयर उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत नगरभित्रका बेरोजगार युवाका लागि सहुलियत दरमा ऋण उपलब्ध गराउने भएको छ। नगरपालिकाले चालु आर्थिक वर्षको दोस्रो चौमासिकदेखि बिना ब्याज बिना धितो कर्जा उपलब्ध गराउने भएको हो। समाजवाद उन्मुख अर्थतन्त्र विकासको आधार, बिना धितो बिना ब्याज ऋण समृद्धिको आधार भन्ने मूल नाराका साथ सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान सम्बन्धी भीमदत्त नगरपालिका र नेपाल बैंक लिमिटेडसँग बिहिबार सम्झौता भएको छ। म एउटा वर्गमा छु, अब मलाई त्यतिकै लिएर पैसा दियो भने त अब त्यसको कुनै अर्थ भएन। त्यसैले गरौँ भन्ने जुनसुकै वर्ग पनि गर्न चाहने, त्यसैलाई रोजीरोटी बनाएर हिँड्न चाहने, करियर बनाउन चाहनेहरूको लागि यो कुनै पहुँच र अन्य शब्दहरू जो हिजोदेखि प्रयोग भएका थिए यो कर्जामा त्यसरी प्रयोग हुँदैनन् भन्ने प्रतिबद्धता ब्याङ्कको तर्फबाट दिन चाहन्छु र नगरपालिकालाई पनि हामी ब्याङ्किङ र नगरपालिका पार्टनर भइसकेको हुनाले यो पहुँच भन्ने शब्दलाई यो सम्झौताको लागि बिर्सिदिन अनुरोध गर्दछु। भीमदत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुष्कर भट्टले सहुलियत कर्जा प्रवाहका लागि नगरपालिका र बैंकबीच गरी खाने वर्गलाई लक्षित गरी सम्झौता भइसकेको बताउनुभयो। भन्ने उद्देश्यले भीमदत्त नगरपालिकाको नेतृत्व भीमदत्त नगरपालिकाले यो काम अगाडि बढाएको छ। यसमा सम्पूर्ण यो क्षेत्रका बुद्धिजीवी, समाजसेवी, उद्योग व्यापारी, पत्रकार सबैको उत्तरदायित्व थियो। यो कार्यक्रमको व्यापक प्रचार प्रसार र यसको पारदर्शिता चुनौती छ। ऋण कहिले असुल गर्न पनि धेरै चुनौतीहरू छन्, तर यो चुनौती छ भन्दैमा हामीले काम गर्न छोड्ने पनि होइन। भीमदत्त नगरपालिकाले बेरोजगार युवाहरूलाई आत्मनिर्भर बनाउन सहुलियत कर्जा कार्यक्रम ल्याएको जनाएको छ। कर्जा प्रवाह गैर कृषि उद्यमशीलता प्रवर्धनका लागि गरिनेछ। आर्थिक क्रान्ति सम्पन्न छ, सामाजिक र सांस्कृतिक क्रान्ति त्योसँग जाने कुरा र नेपालको संविधानले समाजवाद अर्थतन्त्र निर्माण गर्ने कुराहरू भनिसके पछाडि हामी त्यो मोडलमा जानु पर्यो, त्यस्ता किसिमका कार्यक्रममा जानु पर्यो भन्ने कुरा नै हो। परम्परागत पहिलेका विषयका जसरी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ त्यसै कुराको निरन्तरता दिने भने यसले प्रतिफल दिन सक्दैन। नेपालमै पहिलो पटक लागू हुन लागेको कार्यक्रमले बेरोजगारी अन्त्य र आत्मनिर्भर बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ भने बेरोजगार युवा युवतीले उद्यम बन्नका लागि 1 लाखदेखि 5 लाखसम्म ऋण बिना धितो पाउनेछन्। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। बाँकेमा कोरोना संक्रमितको मृत्यु दर बढ्दै गएपछि सब व्यवस्थापनमा समस्या भएको छ। चाडपर्व नजिकिएसँगै कोरोना संक्रमितको दर बढ्दै जाने र मृत्यु पनि हुने भएकाले सब व्यवस्थापनमा चुनौती थपिएको हो। कोरोनाबाट मृत्यु भएका व्यक्तिको सब व्यवस्थापनमा 50 देखि 60 हजार रुपैयाँ रकम खर्च लाग्ने भएकाले आर्थिक समस्या पनि बढ्दै गएको छ भने सब बोक्ने वाहनको पनि समस्या छ।
यो सब व्यवस्थापन गर्नको लागि चाहिँ सुरुदेखि नै हामीलाई चाहिँ अलिकति पैसाको पनि यो विभिन्न पिपी एउटा मृत्यु भयो भने कोभिडको बेला मृत्यु भयो भने त्यसको सब व्यवस्थापन गर्नको लागि 50-60 हजार पैसाहरू लाग्छ। त्यो पनि गाह्रो भएको छ। र अर्को चाहिँ यो सब वाहन पनि हामीसँग छैन। विभिन्न सरकारी गाडीहरू चाहिँ हामीले प्रयोग गरिरहेका छौँ। नेपाली सेनाले प्रयोग गरिरहेछ। हिउँदमा अझै कोरोना संक्रमण बढ्न सक्ने विज्ञहरूको सुझाव अनुसार आगामी दिनमा दण्डात्मक र चेतनात्मक कार्यक्रमलाई अगाडि बढाउन लागि छ। अब यो विज्ञहरूको भनाइ छ र अब बिस्तारै यो मान्छेहरू यहाँ नागरिकहरू पनि अब यो स्वास्थ्य सम्बन्धी प्रोटोकलहरूको चाहिँ अब त्यसको पालन नगर्ने। अर्कोतिर चाहिँ अब हामीले चाहिँ चेतनामूलक काम पनि गर्ने, दण्डात्मक कामहरू पनि गर्ने, जस्तो मास्कहरू प्रयोग नगर्ने, सोसियल डिस्टेन्सहरू कायम नगर्नेहरूलाई चाहिँ कारवाही पनि गर्ने भन्ने कुराहरूमा त्यो पनि अगाडि बढ्ने कामहरू गरिरहेछ। बाँकेमा पछिल्लो समय कोरोना केही होइन भन्ने आम जनताको बुझाइ हुँदा मृत्युदर बढेको छ, जसका कारण प्रशासन एक्लैलाई नियन्त्रण गर्न कठिन भएको हो। इलाम नगरपालिकाले विज्ञापन कर नतिरेको भन्दै होर्डिङ बोर्ड हटाउन सुरु गरेको छ। नगर क्षेत्रमा प्रदूषित बनाउने गरी टाँगिएको विभिन्न होर्डिङ बोर्ड तथा विज्ञापन हटाइएको हो। इलाम नगरपालिकाले विज्ञापन कर बुझाउन अटेर गर्ने उत्पादक कम्पनी वा सप्लायर्सका होर्डिङ बोर्ड पनि हटाएको छ। यो जुन बोर्डिङ बोर्डले एनसिएल भयो लगायत यो चाहिँ तपाईँको आइएमईहरूले नगरपालिकालाई अहिलेसम्म तपाईँको राजस्व नतिर्ने, कर नतिर्ने होर्डिङ बोर्डहरूले प्रचार प्रसारको बोर्डहरू चाहिँ हामीले आजदेखि अभियान सुरु गरेर यो होर्डिङ बोर्डहरू निकाल्न थालेछौँ। नगरले आर्थिक ऐनमा व्यवस्था भए अनुसार विज्ञापन कर लगाउने निर्णय गरेको थियो। विभिन्न कम्पनी वा डिलरले आफ्नो उत्पादनलाई प्रचार प्रसार गर्नका लागि सप्लायर वा पसलको नाम समेटेर विज्ञापन गरिरहेको र यसले नगरमा प्रदूषण बढिरहेको नगरपालिकाको ठहर छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बैतडीको कोटपेमा यात्रुवाहक बस दुर्घटना हुँदा 9 जनाको मृत्यु, घाइते 11 जनाको धनगढी स्थित मेट्रो अस्पतालमा उपचार हुँदै। इलाममा केसर खेतीको व्यवसायको उत्पादन सुरु, प्रति किलो 10 लाखमा बिक्री हुने भएपछि कृषक उत्साहित। र कपिलवस्तुको टिक्कर तौली हवा जोड्ने 21 किलोमिटर सडक जीर्ण बन्दै, सवारी चाप र कौन्सल निर्माणले वर्षेनी शास्ति। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।